यत्रो ट्रेजेडी भएको छ भने अनि नाम युज गर्यो भन्नुहुन्छ अनि म रोयो भने सो तपाईँहरूले यस्तो क्वेसन गर्नुहुन्छ तपाईँ मेरो ठाउँमा बसेर हेर्नुहोस् कि अनि तपाईँले फिल गर्नुहुन्छ किनभने तपाईँलाई परेकै छैन त्यस्तो जसले पढ्छ नि त्यसले बुझ्छ र म आज इमोसनल भयो भने स्वेताले मिडियामा प्रचार गर्नको लागि रोयो तर त्यो मनमा बसेर कोसिस गर्नुहोस् कि म कति कन्ट्रोल भएको छु फिल्म हामीले धेरैचोटि भन्यौँ होला त्यस्तो केही छैन सामान्य विषयवस्तु सामान्य कथा नै हो स्टोरी टेलिङ पनि त्यस्तो डिफ्रेन्ट केही पनि छैन रेगुलर सिनेमा जो भनौँ न एक किसिमको सेटिङ फर्मुला सेटमै बनेको सिनेमा हो हामीले चरित्रहरू चाहिँ नै एउटा प्रतिनिधि पात्र जस्तो हाम्रो गाउँ समाजमा देखिएका चरित्रहरू जसको सपना सानै हुन्छन् त्यत्र ठुलो पनि सपना नहोला जसले चाहिँ नै उसको जिन्दगी अथवा देश समाज नै परिवर्तन गर्न सक्ने खालको चरित्रहरू छैन उसको सपना छैन तर त्यसले उसको दैनिकी अथवा समाजमा भनौँ न उसको सपनाले उसको दैनिकी परिवर्तन गर्ला दैनिकीले बिस्तारै उसको समाजमा असर पार्दै जान्छ यिनैहरू हुन् हामीले गरेका कामहरू भनौँ न हाम्रा भित्र रहेका चरित्र कथा पनि एउटा प्रतिनिधि कथा हो जहाँ चाहिँ नै त्यसले पनि ठुलो कुरा उठाउला ठुलो विषयवस्तु उठाउला भन्ने छैन हाम्रो गाउँ समाजमा जे जस्ता छन् एउटा युवाहरूको सोचमा आउने जो आफ्नो गाउँ समाज अथवा आफ्नो साथी सङ्गीसँगको सम्बन्ध अथवा उनीहरूले सोच्ने तरिका आफ्नै गाउँ वरिपरिलाई हेरेर उनीहरूले त्यसैमा चाहिँ नै सुख खोज्ने एक किसिमको सपना बोकेर हिँड्ने अर्को कथा हो हजुर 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 जुन माया यहाँहरूको सपोर्ट साथले नै हो कान्छे फिल्म निर्माण गरेको हामीले हाम्रो टिमले एउटा राम्रो चलचित्र तपाईँहरूको मन छुन एउटा नेपाली चलचित्र बनाउनको लागि कुनै पनि कसुर छोड्या छैन जस्तो लाग्छ आफ्नो टेक्निकल कुराले प्रेजेन्टेसन स्क्रिन प्लेको कुराले मेकिङको कुराले होइन यहाँ सबैले हामीले एकदम टिम वर्क गरेका छौँ हामीले जहिले पनि कर्म राम्रो गर्छौँ फलको प्रतीक्षा हामीले कहिले पनि आश गर्दैनौँ र मैले मेरो लाइफमा सिकेको म कर्म गर्न र एउटा राम्रो काम गर्नको लागि मनदेखि गर्छु र एकदम मेहनत गर्छु र हामीले गरेको कामलाई दर्शकले रुचाइदिनुहुन्छ र हामीलाई माया गरिदिनुहुन्छ भनेर नै हामीले मेहनत गरिरहेछौँ अपेक्षाभन्दा पनि एउटा नेपाली मन नेपालीपन नेपाली आँखाले हेरिदिनुहोस् नेपाली चलचित्रलाई पक्का पनि तपाईँहरूको एक्सपेक्टेसन मिट हुन्छ र मलाई जसरी पहिला माया गरिदिनुहुन्थ्यो यो मेरो लागि धेरै चुनौतीको कुरा हो म प्रड्युसर भएर कमब्याक हुँदैछु र एउटा म अस्ताइसकेको थिएँ जस्तो लाग्छ म डुबिसकेको थिएँ फेरि पनि मलाई तपाईँहरूको मायाले भ्युजाएर आज म अगेन म कमब्याक हुन कोसिस गरिरहेको छु यो सबै पनि यहाँहरूकै लागि हो त्यो कारणले यो माया यो साथ दिएर एउटा टल्न लागेको कामलाई फेरि उदाइदिनु भएको छ जहाँसम्म लाग्छ म यहाँहरूको मनमा बस्न सक्छु जस्तो लाग्छ गाउँ बस्ने किनभने हामी अनुभूत हामी सहर बसेर हामीले सहर नै भोगिरहेछु पछिल्लो समय म तर गाउँ लामो समय मैले भोगेको ठाउँ हो त्यो सहज होइन अप्ठ्यारै हुन्छ तर के हो भने संयोग त्यस्तो हो किनभने यहाँ बसेर सहर बसेर गाउँको इमेजिन गर्न सकिन्न गाउँ बुझ्नको लागि देख्नको लागि गाउँ नै बस्नुपर्छ लामो समय ग्याप त भएको थियो र बेला बेलामा जान्छु त्यो संयोग मात्रै हो त्यस्तो हो किनभनेदेखि पछिल्लो समय कथाहरू खोज्न सबै मेकरहरू गाउँतिर पस्नुभयो एक किसिमको ब्युटी खोज्न होला होइन तर त्यहाँभित्र कति भेटाउनु भयो त सिनेमा हेर्दा थाहा हुन्छ त्यो चाहिँ एउटा संयोग मात्र हो हजुर
यसको रात चाहिँ मलाई हाम्रो ब्रान्डलाई ट्रस्ट गरिदिनु भयो. मल्टी ब्रान्ड एसोसिएट हुनुहुन्छ होइन, ब्याङ्क, रेमिट, अरू अरू ब्रान्डहरू, उहाँहरूले हाम्रो ब्रान्डसँग एसोसिएट भएर एउटा पब्लिसिटीको लागि भनौँ न एसोसिएट हुनुभयो र उहाँहरू पनि खुसी हुनुहुन्छ यो सक्सेसले. त्यो लगानी एकदम सेफ हो. र डिजिटल राइटमा पनि हामीले जुन सङ देखाएको थियौँ अब सुटिङको रिभ्यू हेरिसकेपछि यहाँबाट बुझ्न सक्नुहुन्छ अहिलेसम्मकै सबैभन्दा महँगो उसमा बिक्री भएको छ कान्छी. त्यो पनि खुसीको कुरा. र त्यो रिली उहाँहरूले पनि त्यति महँगोमा किन किन्नुभयो होला, सायद चरीचट्ट पहिला हेर्नुभएको थियो. चरीचट्टलाई यति सर्ट टाइममा वान भनौँ न 12 मिलियनले हेरिदिइसक्नु भएको छ. उहाँ पनि लगानी सेफकै हिसाबले लगानी गर्नुभयो होला. इन्टरनेसनल राइट्सको कुरा गर्नुपर्दा कोहिनुरको कहाँ भेटेलाको हामीले धेरै कन्ट्रीमा रेकर्ड राखेको थियौँ फर्स्ट टाइम सो गरेर, जुन अहिले ट्रेन रेगुलर नेपाली सिनेमा हलमा चल्छ, जुन ट्रेन हामीले बसालेको थियौँ. यहाँहरूले हिस्ट्री हेर्नुभयो भने कहाँ भेटेला फर्स्ट टाइम अस्ट्रेलियामा र मलेसियामा चलेको थियो, अहिले रेगुलर जान्छ त्यहाँ. हामीले एउटा कोसिस गरेका थियौँ इन्टरनेसनल सोको लागि र त्यति धेरै माया गर्ने दर्शकहरू खोइ रिलिजै भएको छैन, हामीलाई किनिदिनु भयो, हाम्रो फिल्मलाई लिइदिनु भयो र अहिले प्रचार प्रसार पनि गरिराख्नु भएको छ विदेशमा. धेरै डिमान्डहरू आइरहेको छ, त्यो कारणले अगाडि नै रिलिज चाहिँ भयो. मेरो मात्र चलचित्र होइन, राम्रो ब्यानरको चलचित्र यहाँहरूले देख्न पनि सक्नुहुन्छ. ब्रान्डहरू, स्पोन्सर, सपोर्टरहरू होइन, युट्युबको भ्युवर्स अनुसारको इन्कमहरू हेर्न सक्नुहुन्छ. त्यो कुराले चाहिँ होइन कि त्यो कुरा सेफ छु, जुन चाहिँ हामीले फिल्म बनाउनको लागि लगानी छुट्याएनौँ, फिल्म बनाउनको लागि लगानी गऱ्यौँ, त्यो कारणले अलिकता हाम्रो बजेटमा हामीले फिल्म बनाएनौँ र राम्रो फिल्म बनाउनको लागि कुनै पनि हामीले कसुर छोडेनौँ होला. त्यो कारणले एकदम खुसी छु. न्युज आइरहेको छ, मैले चाहिँ कहाँबाट खोइ कताबाट ब्लास भएछ, न्युज आइहाल्यो. सबैले तपाईँलाई बधाई छ, तपाईँ पहिल्यै सेफ भइसक्नु भयो. तर त्यो होइन, मलाई चाहिँ दर्शकको लागि बनाएको चलचित्र हो. हलमै गएर जस्तो युट्युबमा त्यो टेक्निकल कुरा, साउन्डको कुरा, मोबाइलको क्वालिटीको कुरा हुन्छ नि, एउटा डिस्टर्बेन्सहरू, एडहरू आउन सक्छ. त्यो कारणले यसलाई रियल टेस्ट, रियल फिलिङ्स र राम्रोसँग एउटा चित्त बुझ्नु पाराले तरिक भनौँ न मुभी हेर्नुहुन्छ भने चाहिँ कान्छीलाई हलमै गएर हेर्नुहोस् भन्न चाहन्छु. म हलमै हेर्न चाहन्छु यहाँहरूलाई. खोइ मैले त्यस्तो केही पनि फिल गरेको छैन. उहाँ नेपाली चलचित्र हेर्ने दर्शकहरूले रेगुलर हेरिदिइराख्नु भएको छ. हिन्दी चलचित्र फिल्म भनौँ न हलिउड बलिउड फिल्मसँग नेपाली फिल्म प्रतिस्पर्धा गरिरहेछ भनेपछि हामी त गर्व गर्नुपर्छ नि. नेपाली फिल्म हेरिदिइराख्नु भएको छ. आज पनि हाम्रो मल्टिप्लेक्समा सबैमा बुकिङहरू भइरहेछ, एकदम राम्रो रेस्पोन्स आइरहेछ. र सिङ्गल प्लेक्सको कुरा गर्नुपर्दाखेरि म्याक्सिमम् हल कान्छीको छ आज सेकेन्ड विकमा. भन्न खोजेको मतलब कान्छीलाई त्यति धेरै माया गरिदिनु भएको छ, धेरैभन्दा धेरै स्क्रिनमा कान्छी रिलिज हुँदैछ, एकदमै यसका एक्साइटेड छु. चाहना पनि त नेपाली फिल्म सबै चल्नुपर्छ, चल्नुपर्छ. अहिलेको बेलामा कान्छी मात्रै चलोस् अर्को नचलोस् हाम्रो कतै हाम्रो टिमकै त भावना होइन, नेपाली फिल्म चल्नुपर्छ. नेपाली फिल्म चल्नुपर्छ. र अर्को कुरा, धेरै साथीहरूले भन्नुहुन्छ नेपाली फिल्म खत्तम भयो, यो भयो, त्यो म बिलिभै गर्दिनँ. अहिले सम्पूर्ण सिनेमा थिएटरको 80% नेपाली सिनेमाले धानिरहेछ. तपाईँहरू काउन्ट गरेर हेर्नुहोस् हलिउडमा होइन, बलिउडमा 6,000 सिनेमा बन्छ एक वर्ष, तर यहाँभित्री चाहिँ जम्मा 4-5 सिनेमा, त्यही पनि कुनले के व्यापार गरिरहेछ भन्ने कुरा हामी त्यत्तिकै हेर्न सक्छौँ. त्यस कारणले हामीले सबै सिनेमा चल्नुपर्छ र नेपाली सिनेमाले नै अहिले नेपाली थिएटर धानिरहेछ, त्यो सबै दर्शकको माया हो. त्यसले गर्दा नेपाली सिनेमाले आफ्नो क्वालिटीलाई बढाउँदै लगिरहेछ, हलको क्वालिटी नै बढ्दैछ, सिनेमाको क्वालिटी नै बढ्दैछ. त्यसको सँगसँगै राम्रो हेर्ने लायकको सिनेमा, म भन्छु केही वर्ष अगाडिसम्म जब नेगेटिभ थियो नि त्यतिखेरसम्म धेरै सिनेमाहरू इन्सपायर भइरहेको थियो, बाहिरको सिनेमालाई धेरै कपी गरिरहेको थियो, एकदम स्वीकार्नुपर्छ हामीले. जब अहिले आफ्नोपन आयो नि, आफ्नो कल्चर, आफ्नोपन आउने बित्तिकै माटो सुहाउँदो सिनेमा बनिरहेछ, जसलाई साँच्चै नै दर्शकले रुचाइदिनु भएको छ. त्यही भएर 80% सिनेमा थिएटर नेपाली सिनेमा छ. यो कुरा त तपाईँलाई पनि थाहा होला, कान्छीको हिरा र होइन, हिरा र कान्छीले मनाएको भ्यालेन्टाइन हो त्यो चाहिँ. मतलब यति मिडियाबाट मासमा पुग्दाखेरि यसको गलत इन्फर्मेसन नजाओस्, हामीले विशेष पब्लिसिटीको लागि र विशेष माया गर्नेहरूको लागि सबैसँग डायरेक्टर
सबै सबै माया गर्नेहरुको लागि हामीले त्यो एउटा माध्यम भन्दैको यसरी माया गरौ एक अर्कालाई हजुर माया गरेर सबैले पाउँछ अफ कोर्स उत्सवले हो हामी पब्लिसिटीमा गथ्यौ त्यसको डाइरेक्टर चाहिँ उत्सव रसाइली हुनुहुन्छ रमाइलो छ मैले त रुसो क्रिएटिभ गरिएको थियो भनेको क्रिएसन डाइरेक्टर भनेको त होइन डाइरेक्टर त्यतिखेर त उत्सव रसाइली थियो भाइ अब के गर्ने हजुर हजुर यसको रिजल्ट चाहिँ भोलि फागुन 4 गते होइन मलाई दर्शकको माया प्रत्यक्ष रूपमा लिन चाहन्छु श्वेता खड्काले कम चलचित्र खेल्यो तर धेरै माया गरिदिनु भयो दर्शकले छोटो काम गर्दा पनि माया गरिदिनु भयो र त्यो मायामा कुनै पनि कमी आउँदैन यसमा म विश्वस्त छु अझ धेरै माया गरिदिनुहुन्छ किनकि मैले भनिहालेँ मैले बारम्बार त्यही कुरा गर्न सक्दिनँ उहाँहरूले मलाई लिएर एउटा इक्जाम्पल दिनुहुन्छ अहिले होइन धेरैजनाको लागि एउटा प्रेरणाको स्रोत बनाइदिनु भएको छ फलानु हेर्नु श्वेता खड्कालाई हेर यस्तो छ उस्तो छ र म सधैँ तपाईँहरूलाई दुःखको कुरा गरेर पनि म यहाँ स्याड बनाउन चाहन्न म एकदम प्राउड फिल गर्छु र दर्शकको मायाले हिट त म भइसकेँ मलाई यति धेरै माया दिनुभएको छ गरेको कामलाई अप्रिसिएट गरिदिनु भएको छ र कान्छीबाट पनि मैले उहाँको मन जित्छु उहाँहरूको मनमा बस्न सक्छु कमर्सियल्ली हिट पनि हामीलाई राम्रै हो र प्लस दर्शकको मनमा बस्नु पनि ठुलो कुरा हो र अर्को कुरा श्वेता यो फिल्म खेलेर अन्तिम फिल्म यो मेरो फ्युचरको कुरा हो मेरो यो अन्तिम हिट भए पनि राम्रो नभए पनि मैले चाहिँ जबसम्म यो फिल्म इन्डस्ट्रीमा रहन्छु जबसम्म मेरो बडीमा एक थोपा रगत बग्छ जबसम्म मेरो श्वेताको अन्तिम सास हुन्छ तबसम्म म चलचित्र क्षेत्रबाट टाढा जान सक्दिनँ बिकज मलाई यहाँहरूले नै जन्माउनु भएको हो एउटा सेकेन्ड श्वेतालाई जन्म दिनुभएको छ रि मेरो पहिलाको श्वेता मैले बिर्सिसकेँ म अब नयाँ श्वेता आउँदैछु अब नयाँ माया दिएर फेरि इस्टाब्लिस गर्नुहुन्छ मलाई हजुर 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 मैले उहाँको नामलाई युज गरेर केही काम गर्नु पर्दैन जस्तो लाग्छ मैले त उहाँको प्राउडली उहाँको नाम लिएर काम गरेको छु उहाँको सम्झनालाई साथमा लिएर काम गरेको छु र एउटा बिजनेसको हिसाबले इस्टाब्लिस हुनको लागि मलाई कुनै पनि लेभलमा मैले उहाँको नामलाई मिसयुज गर्नु जरुरी छैन जुन कुरा यहाँहरूले व्यक्तिगत रूपमा पनि मलाई एनालाइसिस गर्नुहुन्छ म त अझ गर्व गर्छु कि उहाँको कामलाई मैले कन्टिन्यू गरेको छु र त्यो कुरामा त श्वेताको त त्यो हक हो किन छोड्ने अरू कसै फिल्म मेकरले त उहाँलाई सम्झिनु भएको छ सम्मान गर्नुभएको छ भने श्वेता खड्काको त श्रीमान हुनुहुन्छ भर्खरै केही वर्ष अगाडि मात्रै यत्रो ट्रेजेडी भएको छ भने अनि म रोयो भने सो तपाईँहरूले यस्तो क्वेसन गर्नुहुन्छ तपाईँ मेरो ठाउँमा बसेर हेर्नुहोस् कि अनि तपाईँले फिल गर्नुहुन्छ किनभने तपाईँलाई परेकै छैन त्यस्तो जसले पढ्छ नि त्यसले बुझ्छ र म आज इमोसनल भयो भने श्वेताले मिडियामा प्रचार गर्नको लागि रोयो तर त्यो मनमा बसेर कोसिस गर्नुहोस् कि म कति कन्ट्रोल भएको छु इन्भेस्ट पनि त्यति नै हो हजुर ए एक्ज्याक्टली पर्सेन्टेज कमाए पनि फिल्मबाट कमाए नि बिजनेसबाट कमाए पनि श्वेता खड्काले माझी बस्ती बनाउँछ र जबसम्म माझी बस्ती राम्रोसँग हस्तान्तरण हुँदैन चाहे त्यसको लागि वर्षौँ लागोस्
निरन्तर रूपमा फन्डराइजिङ प्रोग्राम गरेर होस् आफ्नो इन्कमबाट होस् अहिलेसम्म त गरि नै रहेको छु. यहाँहरूले देख्न सक्नुहुन्छ मैले आजसम्म मेरो अकाउन्ट ट्रान्सपेरेन्सी छ, मैले कति सपोर्ट पाएको छु. यहाँहरूले चेक गर्न सक्नुहुन्छ माझी बस्तीसँग ट्रान्सपेरेन्सी भएर हामीले काम गरिरहेको छु. र माझी बस्ती भनेको सपोर्ट भनेकै श्वेता खड्का हो, मुभी भनेको श्वेता खड्का हो. त्यो कारणले 100% नै मेरो सपोर्ट हुन्छ माझी बस्तीलाई. र हामीले मैले भन्न मिल्दैन, भोलि हुनसक्छ हामीले 200 करोड कमाउन सक्छौँ, त्यस्तो अरू धेरै बनाउन सक्छौँ होइन. र यति पर्सेन्ट भनेर भन्न मिल्दैन. र त्यो प्रोजेक्ट मेरो हो, मैले जिम्मा लिएको छु. त्यो कारणले जबसम्म बन्दैन श्वेता खड्का लागिरहन्छ. तपाईँहरूले यो प्रश्न के थियो भने कम्प्यारिजन थियो कोहिनूर र कान्छीको बारेमा कुरा गर्नुभएको थियो. एउटा कुरा कस्तो हुन्छ भने जस्तै म मेरो कुरा गर्नुपर्दाखेरि जस्तै मैले 18 सिनेमा बनाइरहेको छु, म कोही पनि अर्को डाइरेक्टरसँग कम्पिटिसन गर्ने कि उसले के गर्यो कस्तो गर्यो म उसको पछाडि भाग्ने, उसको कुरा काट्ने, उसले के गर्यो म कहिले पनि गर्न चाहन्न. मैले हिजो के गरेँ त्योभन्दा बेस्ट गर्न खोज्छु. त्यो भएपछि म आफूले आफैसँग कम्पिटिसन गर्छु, त्यो भएपछि मैले आफूलाई निखार्ने मौका पाउँछु. र हिजोको दिनमा के गरेँ त्योभन्दा डेफिनेटली बेस्ट बनाउने प्रयास गरेको छु. र कान्छीको अघि दयाङ राईजीले भन्नुभयो कथा विषयवस्तु भेरी लाइट उठाएको छ. अहिले कसैको यो फुर्सद छैन कि हामीले चाहिँ त्यो रुमालेर घुमाएर राख्ने फुर्सद छ, तर हामीले सिम्पल कथा विषयवस्तु उठाएको छौँ. तपाईँहरूलाई मनोरञ्जन फुल्ली इन्टरटेन्मेन्टले बाँधेका छौँ. मैले अघि नै भनिसकेँ लभ, सोसियल, म्युजिक, सेन्टिमेन्टल सबै कुराहरू सिनेमा छ. र डेफिनेटली म कोहिनूरसँग कहिले पनि कम्पेयर गर्न सक्दिनँ. त्यहाँ कोहिनूरको सँगसँगै सिनेमा राम्रोको सँगसँगै त्यहाँ हाम्रो मित्र श्रीकृष्ण श्रेष्ठजीको पनि जोडिएको थियो. त्यसले गर्दा म त्यो फिल्मसँग म कहिले पनि कम्पेयर गर्दिनँ. सायद मेरो लाइफको सबैभन्दा बेस्ट फिल्म नै म कोहिनूरलाई मान्छु. र त्यसपछि कन्टेन्टको हिसाबले हामीले त्योभन्दा बेटर बनाउने कोसिस कान्छीलाई गर्दैछौँ. र कान्छी पनि सफल हुन्छ र हामीले राम्रो चिज दिएका छौँ, दर्शकले एप्रिसिएट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ. थ्याङ्क यू सो मच यहाँहरूलाई. थ्याङ्क यू. अडियन्सहरूको सुनेन.